हाम्रो साथीको सम्बन्ध यति ठुलो भएको, साथीको अगाडि जे पनि गर्न मर्न पनि तयार। हामी यति प्यारो साथी। हामी पनि स्कुल डेली जाने गर्थ्यौँ साथीसँग। छुट्टी हुने बेला पनि साथी घर जाने गर्थ्यौँ हामी साथीसँग। जहिले पनि झगडा लडाइँ पनि हुन्थ्यो। हामी साथ पनि गर्थ्यौँ। हामी चुरोट र गाँजा पनि खान्थ्यौँ। यस्तो कामले हाम्रो दिमाग पनि सड्किरहेको। हाम्रो डरले गाउँलेहरू पनि भाग्थ्यो। हाम्रो साथी पनि यति ठुलो सहरहरू पनि हाम्रो पछाडि हामी डेली पिटाइ खान्थ्यौँ। तर आमालाई कल गरेर साथी र मेरो सम्बन्ध छुट्यो। हामी अहिले मेरो साथी कहाँ छ, म कहाँ छु मलाई पनि थाहा छैन। साथीको घर पनि गएको छैन, ऊ कहाँ गयो तर मलाई पनि थाहा छैन। उसको याद पनि आउँछ दिन गरे रातभरि, निद्रा लाग्दैन रातभरि साथीको याद। हाम्रो प्यारो साथी पनि थियो, त्यो पनि गयो। अब कोही छैन, साथी पनि यता पनि छैन। गाउँले काले सबै चोर फटा भन्छन्, हामी पनि सबै चोर फटा होइन। तर हुलिया चोर जस्तो भए पनि हाम्रो बानी बेहोरा सबै सिधा सादा थियो। हामी सोझो पनि थियो। हामी गाँजा चोर खान्थ्यौँ। तर हामी एक दिन कुलतमा फसियो अनि नराम्रो तरिकाले छुट्न गाह्रो भयो। अनि गाउँले भन्न लाग्यो चोर खान लाग्यो, त्यसको छोरो बिग्ड्यो भनेर सहरतिर पुरा हल्ला भयो नि त। अब हाम्रो नाम पनि मुख देखाउन अरूको लाज लाग्छ, अरूको घरमा जान पनि हामीलाई लाज लाग्छ। हाम्रो मुख हेर्दा पनि पुरुषले छुट्न थाल्छ। हाम्रो बानी बेहोरा यति सोझो भए पनि, चुरोट पनि गाँजा पनि खाए पनि पुलिसले हामीलाई समातेर लिन्छ चौकीमा अनि हान्छ हामीलाई अनि छोड्छौँ हामी 2 हप्तापछि। अनि गाउँले भन्छ हामीलाई चोर भनेर। अनि हाम्रो पनि सम्बन्ध यति छुट्टियो। साथी तिमी कहाँ छौ अहिले मलाई पनि थाहा छैन। सायद हामी चौकीमा भेट्छौँ होला। 16 वर्षदेखि हामीलाई गाँजा चोर छुन थाल्यो। अहिले हामी कता पनि पुगिराख्यो। हामी चाहिँ हाम्रो आफ्नो पारा घुमिरहेको। पुलिसहरू देखेपछि छोपिहालो। अब हामी पनि यतिकै जिन्दगी चल्छ। साथीहरू पनि कता कता गए, हामीलाई छाडेर नि भागे। हामीलाई त्यो आमा बाउले छाडे, हामीलाई स्कुलमा पढाएनन्। हाम्रो एससी पास गरेर हामी सहरतिर गएको। हामी कमाउनको लागि पैसा पाएन भनेर जिन्दगी चलिरहेको छैन। भिखारी जस्तै हामी रोड सहर बाटोमा भिख माग्दै हिँडिरहेको। हामी त यतिसम्म यति गाह्रो भइरहेको छ जिन्दगीमा। यति बदलाउ पनि आइरहेको छ। हाम्रो गाँजाले दिमाग पनि चलिरहेछ। हाम्रो त यस्तो भइरहेछ कि धुवाले पनि चिलाइरहेछ टाउको। हामी खनाइरहेछ टाउको। यस्तो भइरहेछ जिन्दगीमा। खै किन पो यस्तो मलाई पनि दुःख लाग्छ गाँजा चोर किन खायो भनेर। हाम्रो पेट दुखिरहेछ। हामीले पानी एक थोपा खाएको पनि छैन। हामी सहरतिर भिख माग्दै हिँड्छ र हामी पनि त खाजा माग्दै हिँड्छ। तर हामीलाई खाजा मिल्दैन। 3-4 दिन भयो भात नखाएको मैले। यस्तो पनि पेट दुखिरहेछ। अहिले नुहाउनु पाएको छैन। एक थोपा पानी पनि मैले पाएको छैन। आफूलाई पनि सम्झना आउँछ घर किन छाडेको होला भनेर। अहिले म पनि रोइरहेको। म घरमा ठिक थिएँ नि पहिला, म नि त